माधव नेपाल र ओलीको भेटवार्ता भन्ने समाचार बनाउनु पर्ने स्थिति आयो। एउटै पार्टीका मान्छेहरू भेट हुँदा भेटवार्ता भन्ने समाचार बनाउनु पर्ने स्थिति आयो। यो संसदीय व्यवस्थाको मूल विशेषता हो। जम्मा जम्मी केपी ओलीज्यू र माधव नेपालज्यूको यो भेटवार्ता इत्यादि यो मिडियाका लागि केही समय शीर्षक हुन्छन्, मान्छेहरूका लागि मनोरञ्जन प्राप्त हुन्छ। अहिलेसम्म पनि नेपालमा एकै नम्बरको सबैभन्दा प्रिय र नेपालको सूचनाहरू इन्डियालाई दिने, इन्डियाको पक्षमा काम गर्ने कोही छ भने त्यो केपी ओली नै हो। कुनै अर्को देशको खुफिया तन्त्रको प्रमुखलाई हाम्रो देशको प्रधानमन्त्रीले राति भेटेर आफूले त्यो देशको खुफिया तन्त्रको नेपालको एक नम्बरको कर्मचारीको रूपमा गरेका कामहरूको प्रतिवेदन बुझाउनु भयो। हाम्रो प्रधानमन्त्रीको शिरमा एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको विदेशीले सांसद खरिद बिक्री गरेर सरकार डालिदिने, तर जनताले सोझै सरकार बनाउने, जनताको प्रत्यक्ष 51% मतबाट सरकार बन्ने व्यवस्था जबसम्म हुँदैन तबसम्म सरकारमा पुगेकाहरू विदेशीले भने बमोजिम काम गर्न बाध्य हुनेछन्। मन्त्रीको पिएसिए हुँदैदेखि वडाध्यक्ष हुँदैखेरि उसले भ्रष्टाचार गरेर कमाइसकेको हुन्छ। मन्त्री हुँदा त कुरै छोडौँ, भ्रष्टहरू मात्रै मन्त्री हुन योग्य हुन्छन्। भ्रष्टाचार गरेर कमाइसकेपछि मात्रै चुनाव लड्न योग्य हुन्छ। त्यो नहुनका लागि वडा कमिटीमै रहँदाखेरिदेखि हाम्रो जसरी छ यसले नेपाली समाजले ग्यारेन्टी खोजेको छ। तपाईँले भन्नुभयो ठिक हो, जसले देशभरिको जनताको 51% डाइरेक्ट लिएर आउँछ उसले सरकार बनाउनुपर्छ भन्दैन। त्यो मान्छे कि निर्वाचनबाट नआउने पुस्तेवारी रूपमा आउने राजाको समर्थक हो, कि विदेशीले नेपालमा सांसदलाई खरिद बिक्री गरेर सरकार हाल्न नसक्ने व्यवस्था चाहँदैनन्। प्रधानमन्त्री भइसकेपछि त्यहाँ माधव नेपालले उता अर्को चाहिँ तपाईँको आमसभा गरे। अब उनले दरबार मार्गमा आएर मेरा मान्छे चाहिँ यति मात्रै हुन् भनेर देखाउनलाई गरे। जबकि प्रधानमन्त्री अस्ति त्यहाँ ओलीले गरेको, त्यहाँ प्रचण्डले गरेको कार्यक्रममा आएका मान्छे पनि मेरै हुन्, म पनि तिनीहरूकै प्रधानमन्त्री हो, त्यसकारण मैले बेग्लै आमसभा गर्न जरुरी छैन, मैले आमसभै गर्नु पर्दैन, म देशैभरिका नागरिकको प्रधानमन्त्री हो पो भन्नुपर्ने त होइन र। तर सोचाइको दायरा हेर्नुहोस् न कति सानो छ। संविधानमै यो लोकतन्त्र होइन लेखेको छ है। हेर्नु प्रकारान्तरमा मान्छेलाई अतिरञ्जना जस्तो लाग्छ। लोकतन्त्र भनेको बहुमत त हो, बहुमतको शासन भनेको लोकतन्त्र हो, तर संविधानमा बहुमतले शासन गर्ने लेखेको छैन र व्यवहारमा पनि बहुमतले हुँदैन। अघि भनिहालेँ 19%ले हुन्छ। आदरणीय दर्शकवृन्द नमस्कार। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धेरै धन्यवाद अशोकजी। महामारी छ, अधिवक्ताको काम पनि साथसाथै अभियानताको काम पनि अघि बढाइरहँदा यहाँको स्वास्थ्य कस्तो छ? स्वास्थ्य एकदमै ठिक छ। दुईटा कुराले हुने रहेछ, एउटा खाने कुरा, अर्को सोच्ने कुरा। सोचाइ एकदम ठिक छ र खानेकुरा ठिक छ भने रोगले छुँदैन। ओलीको राजमा देशको स्वास्थ्य चाहिँ कस्तो छ त? ओलीको राजमा देशको स्वास्थ्य इतिहासको सबैभन्दा चाहिँ निदान गरि नसक्नुको छ। रोगको निदान हामीहरू केहीलाई पक्कै जानकारी छ, तर अहिले व्यक्तिगत रूपमा चाहिँ उहाँको स्वास्थ्य राम्रो छ। यदि उहाँ प्रधानमन्त्री हुन नपाउनु भएको भए उहाँकै पार्टीका साथीहरूले उहाँलाई चाहिँ सिम्प्याथीको मत दिएर पार्टीको अध्यक्ष नबनाउनु भएको भए, राष्ट्रपति हुन चाहिँ पाएको भए सायद गिरिजाप्रसाद कोइरालाज्यू अलि बाँच्नुहुन्थ्यो होला। त्यो बेला हामीले यति बेला उहाँ प्रधानमन्त्री हुन नपाउनु भएको भए गिरिजाप्रसाद कोइरालाजीको सवालमा जस्तै टिप्पणी गरिरहनु पर्ने अवस्था हुन्थ्यो होला सायद अहिले। त्यसकारण व्यक्तिगत स्वार्थ त उहाँको राम्रो भयो, राष्ट्रको स्वार्थ त इतिहासकै सबैभन्दा गम्भीर अवस्थामा पुर्याइदिनु भयो उहाँले। कसरी? हामीले इतिहासमै चाहिँ कुनै अर्को देशको खुफिया तन्त्रको प्रमुखलाई हाम्रो देशको प्रधानमन्त्रीले राति भेटेर आफूले त्यो देशको खुफिया तन्त्रको नेपालको एक नम्बरको कर्मचारीको रूपमा गरेका कामहरूको प्रतिवेदन बुझाउनु भयो। संसारको कुनै देशमा यस्तो हुँदैन जहाँ अर्को देशको खुफिया तन्त्रको प्रमुख आउँछ र जुन देशमा आउँछ त्यो देशको प्रधानमन्त्रीलाई भेट्दा त्यो देशको कुनै पनि परराष्ट्र मन्त्रालयको मान्छेलाई जानकारी हुँदैन।
आफ्नै सुरक्षा निकायकाहरूलाई जानकारी हुँदैन। मलाई त मोदीले विशेष दूत पठाउँछु भन्नुभएको थियो, तर उहाँले खुफिया तन्त्रको प्रमुखलाई पठाउनु भएछ भनेर प्रधानमन्त्री स्वयंले भन्नुपर्ने यस्तो अवस्था आयो कि को भेट्न आइरहेको छ त जानकारी नहुने प्रधानमन्त्रीलाई चाहिँ हतियारै बोकेर आएको भए पनि थाहा नहुने रहेछ, मारिदिएको भए पनि मारेको मारै हुने रहेछ, अरू जे हुन्थ्यो होला पछि, त्यो उहाँ आफैले पुष्टि गर्नुभयो। त्यसकारण मैले एउटा रिपोर्ट पढेको थिएँ, बिबिसीको तत्कालीन चाहिँ र्यान पेरी भन्ने एकजना रिपोर्टर, पछि उहाँ चाहिँ मिरर डेलीमा हुनुहुन्थ्यो। मिरर डेलीमा उहाँले लेख्नु भएको थियो बकिङहम प्यालेसमा त्यो देशको प्रधानमन्त्रीलाई पनि प्रवेश नदिने राजप्रासाद चाहिँ भवनको अति विशिष्ट कक्ष जहाँ विदेशी राष्ट्राध्यक्षहरू आउँदा मात्रै प्रवेश दिइन्छ, त्यो ठाउँमा चाहिँ बुसको चाहिँ कपल गएको थियो। उहाँ पहिला र्यान पेरी चाहिँ आर्मी सेवामा चाहिँ प्रवेश गर्नुभयो, पहिला पत्रकारिता गर्नुहुन्थ्यो र्यान पेरी। उहाँले आर्मी सेवामा प्रवेश गरेपछिको एउटै उद्देश्यले आर्मीमा प्रवेश गर्नुभएको रहेछ, कयौँ पढेर फिजिकल होइन फिटनेस सारा कायम गरेर। त्यो कोठामा पत्रकारहरू कहिले पुग्न सकेका रहेनछन्, विदेशी राष्ट्राध्यक्ष आउँदा मात्रै त्यहाँ चाहिँ बस्न दिइन्थ्यो, आफ्नै देशको प्रधानमन्त्रीलाई पनि दिइन्न थियो बेलायतमा। त्यो किनभने प्रधानमन्त्री त जनताबाट आएको मान्छे हो, उसँग त्यहाँको सबै इन्फर्मेसन भयो भने उसैले भोलि जेसुकै पनि गर्न सक्छ भन्ने कारणले प्रवेश नदिएको स्थानमा राजप्रासादमा चाहिँ तपाईँको आर्मी अफिसर बनेर चाहिँ गएको र्यान पेरीले त्यो दिन बुस जोडी आएको दिन फोटोसोटो सबै खिचेर फोटोसहित उनले मिरर डेलीमा समाचार लेखे। म यो समाचार लेख्नका लागि मात्रै सैनिकको जागिर खाएको थिएँ, अरू कुनै उपाय थिएन यहाँ आएर फोटो खिच्नका लागि विदेशी राष्ट्राध्यक्षहरू आउँदा। अब यो समाचारसँगै राजीनामा पनि दिन्छु, म यदि आतङ्ककारी हुन्थेँ भने आजै अमेरिकी दूत राष्ट्रपतिको चाहिँ जोडी मारिनै थियो। सुरक्षाको कुरा हेर्नुहोस् है, किन हामी पूर्व राष्ट्रपतिलाई पूर्व प्रधानमन्त्रीलाई चाहिँ आजीवन भत्ता दिएर राख्छौँ पूर्व राष्ट्रपतिहरूलाई पूर्व प्रधानमन्त्रीलाई भने उनीहरूसँग राष्ट्रको सम्पूर्ण गोप्य सूचनाहरू हुन्छन्। पूर्व राष्ट्रपति पूर्व प्रधानमन्त्रीसँग विदेशी जासुसले सोझै भेट्न नसकोस्, त्यहाँ राष्ट्रको सुरक्षाकर्मी होस्, त्यहाँ कसले भेटेको छ भेटिरहेको छ भन्ने पनि सरकारलाई जानकारी दिनुपर्छ पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपतिलाई। त्यसकारण सुरक्षा दिएको, त्यो ज्यानको सुरक्षा होइन, सूचनाको सुरक्षा हो। अब बहालवालाले त झन् सोझै तपाईँको विदेशी खुफिया तन्त्रकोलाई भेट्ने, यस्तोहरूलाई त धेरै देशहरूमा तपाईँको चाहिँ मृत्युदण्ड हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त मदन भण्डारी फाउन्डेसनका नाममा भारतबाट खर्बौँ रकम ल्याएर चलाएको, अनि अहिले चाहँदा रहले चाहँदा अथवा भारतीय अहिलेको विपक्षी दलले चाहँदा उहाँ उठ्ने बस्ने सम्मको आरोप पनि लाग्ने गरेका छ नि। एकदमै अहिलेसम्म पनि नेपालमा एकै नम्बरको सबैभन्दा प्रिय र नेपालको सूचनाहरू इन्डियालाई दिने, इन्डियाको पक्षमा काम गर्ने कोही छ भने त्यो केपी ओली नै हो। मैले पहिल्यैदेखि भन्दै आएको छु, अहिलेसम्म पनि भन्दै आएको छु, अहिले पनि उहाँ केवल इन्डियाको चाहिँ कारणले मात्रै प्रधानमन्त्री रोइरहनु भएको छ। देउबा त्यसको अर्को पक्ष हुन्, महन्त ठाकुरहरू होइन, राजेन्द्र चाहिँ महतोहरूदेखि नै हाल्नु भएको छ। त्यो भएको हुनाले उहाँले गर्ने काम त सबै इन्डियाकै लागि नै हो, पहिलादेखि नै हो। तर यो सम्पूर्ण कुरा बाध्य किन हुन्छन् होला होइन? अशोकजी, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, पत्रकारिताबाट केही न केही देशको जनताको सेवा गरौँ भनेरै लाग्नु भएको हो। पत्रकारहरू धेरै हुनुहुन्छ जो एकदमै गलत काम पनि गर्नुहुन्छ, त्यो गलत काम गर्न बाध्य किन हुनुहुन्छ? त्यो पछाडिको कारण खोज्नुपर्छ। 48 सालदेखि अहिलेसम्म मिडिया चलाउनेहरू जो अर्बौंको अंशबन्डा गरेर राष्ट्रिय दैनिक फुटेर अंशबन्डा गरे, राष्ट्रिय टेलिभिजनहरू फुटेर अंशबन्डा गरेर अर्को टेलिभिजन आउँछन्, तर 48 सालदेखि त्यही पत्रिकामा रिपोर्टिङ गरिरहेको एउटा पत्रकारको छोराछोरी कस्तो स्कुलमा पढिरहेका छन्, जबकि मालिकहरू अर्बौंको अंशबन्डा गर्छन्। अनि एउटा पत्रकार तपाईको चाहिँ एउटा मात्रै पेसामा टिक्न सक्दैन नि। कारण यो हो नि त पछाडिको, कि सबैभन्दा शोषित पीडित पत्रकार छन्, पत्रकारलाई पनि शोषण गर्ने शोषकहरू मिडियाका मालिकहरू हुन्। यस कारणले पत्रकारितामा विकृति आएको छ। त्यसै गरिकन प्रधानमन्त्री हुने मान्छे यी देउबा, गच्छदार, ओली, नेपाल जति छन्, दाहाल होइन, यी मान्छेहरू म गलत काम गर्छु भनेर यिनीहरूले राजनीति गरेका होइनन्।
राम्रै गर्छु भनेर सोचेका थिए। तर सरकारमा पुगेपछि इन्डियालाई सजिलो हुने नागरिकता विधेयक किन ल्याउँछन्, नेपालको संस्कृति खतम गर्ने तपाईँको चाहिँ गुठी विधेयक जस्ता किन ल्याउँछन् र सबै फिर्ता गर्न बाध्य हुन्छन्? त्यो के कारण छ जसले सरकारको प्रमुख भइसकेपछि पनि, मुख्य अङ्गमा गइसकेपछि पनि विदेशीको हितमा काम गर्न बाध्य किन छ? एउटै कारणले ऊ बाध्य छ कि उसको सरकार स्थिर छैन। त्यो के कारणले छैन भने हाम्रो सरकार हामीले बनाउने र ढलाउने होइन। हाम्रो सरकार सांसदहरूको बहुमतबाट, जनताको बहुमत होइन, बहुसिटबाट बन्ने र ढल्ने गर्छ। जबसम्म सांसद मन्त्री प्रधानमन्त्री भइरहने व्यवस्था रहिरहन्छ, जबसम्म सांसदले सरकार ढाल्ने व्यवस्था बसिरहन्छ, तबसम्म हाम्रो प्रधानमन्त्रीको शिरमा एउटा तरवार झुन्डिएको हुन्छ। त्यो तरवार भनेको विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिदिने। तर जनताले सोझै सरकार बनाउने, जनताको प्रत्यक्ष 51% मतबाट सरकार बन्ने व्यवस्था जबसम्म हुँदैन, तबसम्म सरकारमा पुगेकाहरू विदेशीले भने बमोजिम काम गर्न बाध्य हुनेछन्। कारण चाहिँ त्यो हो। त्यसैले संसदीय व्यवस्था रहन्जेल यस्तै हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रधानमन्त्री कार्यकारी यो व्यवस्थाको वकालत गर्न खोज्नुभयो हो? सोरेयाना, यसमा कुनै सन्देह नै छैन। हाम्रो पूर्वीय दर्शन भनेको जहिले पनि यो प्रत्यक्ष निर्वाचित राष्ट्राध्यक्ष रहने व्यवस्था हो। हामीले तपाईँको वैदिक कालमा पनि राजाको चुनाव हुन्थ्यो। यत्तिकै जो मन लाग्यो त्यही राजाको जेठो छोरो हुने बित्तिकै राजा हुन पाउँदैन थियो। यो क्रम तपाईँको क्रमशः आएर कसले कति परोपकारी काम गर्न सक्छ त्यो हेरेर मात्रै हुन्थ्यो। हुँदै हुँदै तपाईँको चाहिँ नवराजलाई हात्तीले माला लगाइदिएर राजा छान्ने पनि चलन आयो। त्यो त्यति बेलाको आफ्नै प्रकारको चुनाव हो, छान्ने सेलेक्सन हो नि त त्यो। अर्को गर्दै गर्दै त्यति बेला चाहिँ राज्य तपाईँको चाहिँ बलियाहरूले नै संरक्षण गर्न सक्ने खालका राजा चाहिन्थ्यो भने लिगली कोर्टमा दौडिएर अनि जसले जित्छ उसैले राजा हुनेसम्म आइपुगेको थियो। हाम्रो त पूर्वीय दर्शन चिन्तन भनेको त्यो जसको कुलमा जन्मियो उही राजा भइहाल्ने भन्ने होइन। यसमा निकै लामो बहस हुन्छ। फेरि मैले एउटा लेख पनि लेखाएको थिएँ केही समय अगाडि, पूर्वीय दर्शनमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्षको व्यवस्था छ भन्ने बारेमा। अब यो भएको हुनाले हामीले जबसम्म सोझै सरकारले बनाउने, जनताले बनाउने र सांसदले ढाल्न नसक्ने सरकार भनेको नै संसदीय व्यवस्थाको विपरीत मान्यता हो। संसदीय व्यवस्थामा सरकार सांसदले बनाउँछन् र सरकार सांसदले ढलाउँछन्। त्यसैले यो व्यवस्थामा त प्रमाणितै भयो नि। 2/3 पाए पनि अझै तपाईँले अहिले 2/3 प्रधानमन्त्री बनाइदियो भने पनि तपाईँ केही गर्न सक्नुहुन्न, यो कन्फर्म हो भन्ने कुरो त केपी ओलीजीबाट प्रमाणित भयो। त्यसैले हामीले भोलि जो सुकै सरकारमा आओस् उनीहरूलाई सहयोग पुगोस्, उनीहरूले काम गर्न सकुन् भन्नका लागि यो कुराहरू उठाइरहेका छौँ। जहाँ राइट टु रिजेक्ट पनि हुन्छ, राइट टु रिकल पनि हुन्छ, जुडिसियल पुलिस हुन्छ र डेमोक्रेटिक ट्याक्सेसन सिस्टम हुन्छ। यसलाई व्याख्या गर्दा लामोमा हुन्छ। अहिले सोझो जनताले उम्मेदवार उठाउने व्यवस्था यो होइन। टिकट एउटाले बाँड्छ, तिमी निर्वाचनमा उम्मेदवार बन भनेर। हामीले बनाएको त होइन उम्मेदवार, हामीले खालि भोट मात्रै हालेको। हामी भोट हाल्न बाध्य छौँ। हाम्रो उम्मेदवार, हाम्रो जनप्रतिनिधि कसरी हुन्छ र यो जसले टिकट दियो उसको हुन्छ। अब टिकट कस्ताले पाउँछन् हेर्नुहोस्। राज्यलक्ष्मी गोल्छाको 3वटा पार्टीमा नाम थियो होइन उम्मेदवारको, पैसामा हुँदो रहेछ। संवैधानिक अङ्गको पद बिक्रीमा, न्यायाधीश पद बिक्रीमा, राजदूत पद बिक्रीमा, सांसद पद बिक्रीमा, यो त सबै व्यापार भइरहेको छ, राजनीति होइन। जब यो बिचमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाका सन्दर्भमा नेकपा माओवादीले तत्कालीन समयमा प्रचण्डले नेतृत्व गरिरहँदा यो विषयमा पनि कुरा उठाएको थियो। त्यो अलिकति प्रगतिशील थिएछ त्यसको मतलब। तर त्यति बेला यही एमाले र काङ्ग्रेसले त खुलेरै विरोध जनाएका थिए। अहिलेसम्म पनि हेर्नुहोस् है त, प्रचण्डहरूको कुरा त अब के गर्ने, जसले देखि रुखमा भोट हाल्नुभयो। रुखमा भोट हाल्नु हुन्न थियो भनेको होइन मैले। रुखमा भोट हाल्दा त रुखमै भोट हाल्ने पार्टीको एउटा सिद्धान्तनिष्ठ व्यक्ति बनेर पो हाल्ने हो त। देखाउने हँस्या त एउटा उहाँले हो नि त रुखमा भोट हालेको। अब सूर्य चिन्हबाट हृदय त्रिपाठी जित्ने अब कुन पार्टीको थाहा छैन। राजेन्द्र महतोलाई एमाले निर्णय गरेर भोट हाल्यो, भोट नहाल्नेलाई कारवाही गर्छु भन्यो।
राजेन्द्र लिङ्गदेन राप्रपाको महामन्त्री जो कम्युनिस्टसँग कुनै कुरा मिल्दैन त्यसलाई नै भोट हाल्ने निर्णय केपी ओलीज्यूले नै गराउनु भएको हो। अब तपाईले चाहिँ राजेन्द्र लिङ्गदेनको प्रकरणमा त यतापट्टि राप्रपाको 8000 मत थियो, केपी ओलीलाई दमक 5 मा झापा 5 मा मुस्किल थियो, त्यस कारणले न 2 मा राजेन्द्रलाई जिताएको हो। राजेन्द्रलाई निर्णय गरेर जितायो भनेपछि यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। साझा विवेकशीलले नेपाली कांग्रेसलाई भोट हाल्यो नि त राधेश्याम दाइलाई। मैले यो राजेन्द्र लिङ्गदेन, राजेन्द्र महतो, यो प्रचण्ड, देउबा यिनीहरू केपी ओली जित्नुहुन्न थियो भनेको होइन, उहाँहरूसँग व्यक्तिगत रूपमा केही छैन पनि। तर म एउटा बबुरु नागरिक बनेर हेर्दा होइन, म त्यो पार्टीको सिद्धान्तनिष्ठ एउटा कार्यकर्ता बनेर हेर्थेँ भने मेरो पार्टीले देखि कम्युनिस्ट भएर राजावादी पार्टीको महामन्त्रीलाई भोट हाल भनेर निर्देशन दिन्छ र म खुरुखुरु हाल्छु। हामी त अहिलेसम्म यस भोट मात्रै हाल्दै आएका हौँ नि त। यस म्यानलाई इङ्ग्लिसमा तपाईँको चम्चा भनिन्छ नि नेपालीमा। हामी यस म्यानहरू मात्रै भयो, नो भोट पनि हाल्न पाउने व्यवस्था हुनुपर्छ। यो भयो भने मात्रै लोकतन्त्र उन्नत हुन्छ। त्यसैले स्वतन्त्र राष्ट्रिय अभियानको मुख्य विचार भनेको उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, जहाँ राइट टु रिकल हुन्छ, राइट टु रिजेक्ट हुन्छ, अरू कुराहरू पनि छन्। यसैले यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। साझा विवेकशील तपाईँको चाहिँ मेनु हेरेर अन्तिममा मोमो चाउमिनको सबभन्दा राम्रो उदाहरण त साझा विवेकशीलै हो, जसले भोट हाल्यो नेपाली कांग्रेसलाई राष्ट्रिय सभामा, होइन र? अब यो हेर्दाखेरि त्यो कांग्रेसलाई भोट हाल्ने मान्छेले यो विकल्प हुन्छ कि भनेर त्यसलाई दिएको, त्यसले फेरि कांग्रेसलाई भोट हालिदिन्छ। संसदीय व्यवस्थाको यो विकृतम विशेषता हो। यो बिचमा यो कुरा भइरहँदा एमसीसीको कारण संसद अधिवेशन अन्त्य भएको भन्ने सम्मका कुराहरू आइराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ? एमसीसीको कारणले अहिले र पहिलो यस पूर्व पनि महराज्यूको सवालमा धेरैले भने कि एमसीसी उहाँले पास गर्न नचाहेको कारणले यसो गरियो, होइन? तर यसमा केही कुराहरू हुन्छन्, जस्तो मानौ मेरो केही कमजोरीहरू छन् भने मेरो कमजोरीहरूसम्म मान्छेहरू आइपुग्छन्, त्यसलाई प्रयोग गर्छन्। अहिले मानौ स्वागत नेपाललाई चाहिँ मान्छेले प्रयोग गर्नु पर्यो भने स्वागत नेपाललाई पहिला कानुन पढाउने, बीएल पढाउने, अनि एलएलएम पढाउने, अनि वकिल बनाउने, अनि त्यसपछि स्वागत नेपाललाई एजेन्ट बनाउने, त्यस्तो हुँदैन। किनकि तपाईँ र म त पत्रकारिताको पनि अनुभव भएका मान्छे, राजनीति गर्नेले त राजनीति मात्रै गरे, राजनीति गर्नेहरू बिचमा राजनीति गरे हुन्छ पत्रकारले। हामीले राम्रोसँग बुझेका छौँ कि मान्छे कति बेला कसरी प्रयुक्त हुन्छ। त्यसैले त्यो महराज्यूलाई कसैले ठेल्दै समाउँदै लगेर त्यो अर्को रोशनीजी कहाँ पुर्याइदिएको थिएन, उहाँ जाने गर्नुहुन्थ्यो, त्यो कमजोरी थियो, त्यसैलाई प्रयोग गर्यो। तर एमसीसी पास गरेन भनेर उहाँलाई त्यहाँ कसैले पुर्याएको षड्यन्त्र गरेर होइन नि, गएको त आफै हो। कसैले तपाईँको चाहिँ मिठाई देखाउँदै लग्या पनि होइन। जे थियो एउटा कमजोरी त्यो रह्यो। अब अहिले एमसीसीको सवालमा हाम्रो चाहिँ सभामुख सापकोटाज्यूका विषयमा पनि केहीवटा पोजिटिभ टाइपको आइरहेछ। तर मुख्य कुरा उहाँ अहिले पनि यो देशको एउटा अभियुक्त हो, अहिले पनि उहाँ विरुद्ध मुद्दा छ, त्यसमा पनि फौजदारी सरकारवादी मुद्दा छ। यस्तो व्यक्ति सभामुख हुनु नै पहिलो कुरा नै यो नितान्त रूपमा चाहिँ तपाईँको अनैतिकताको पराकाष्ठा थियो। मैले त्यो बेला पनि बोलेको थिएँ। ठिकै छ, एमसीसीका सवालमा उहाँले चाहिँ यो पास गर्नु हुँदैन भनेर सोझै बोल्न सभामुख भएको हुनाले मिल्दैन, त्यो सदनलाई छोडिदिनुपर्छ। तर उहाँको व्यक्तिगत विचार त्यो छ जस्तो देखिएको छ, त्यसका लागि त हामीले चाहिँ अब प्रशंसै गर्नुपर्छ। तर संसदबाट यति बेला चाहिँ गरिँदैछ के भने संसदीय व्यवस्थामा यो फ्लोर क्रसको इत्यादि कुराहरू आएको छ। प्रधानमन्त्री निरङ्कुश हुँदैन, प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने 3वटा तत्त्वहरू हुन्छ संसदीय व्यवस्थामा। संसदीय व्यवस्थामा प्रधानमन्त्री जुन दलको संसदीय नेताको हैसियतमा नियुक्त भएको हो, त्यो दलको संसदीय दलबाट निर्देशित हुन्छ, नियन्त्रित हुन्छ। एउटा अंकुश थियो, त्यसैले निरङ्कुश व्यवस्था होइन। अर्को, संसदको निर्देशन मान्नुपर्छ प्रधानमन्त्रीले। कतिपय देशमा त संसदको बहुमतबाट पास गरेपछि मात्रै संसद विघटन गर्ने सिफारिस राष्ट्राध्यक्षसँग गरिने व्यवस्थाहरू पनि छन्। अब त्यो बाहेक अर्को हुन्छ एउटा आफ्नो पार्टीको केन्द्रीय कमिटी, कि संसदीय दल, कि संसद, कि केन्द्रीय कमिटी। यो 3वटै न उहाँले केन्द्रीय कमिटी बसाएर त्यसको निर्णयबाट गर्नुभयो,
न संसदीय दलको निर्णयबाट गर्नुभयो, न संसदकै निर्णयबाट गर्नुभयो। अहिलेसम्म गरी आउनुभएका कामहरू यी तीनवटैबाट गर्नुभएको छैन, जो संसदीय व्यवस्थामा प्रधानमन्त्रीले निर्देशित हुने 3टा पाटाबाट हो। अब यो तीनवटैबाट नभएपछि बरु उल्टै उहाँले नियन्त्रण चाहिँ गर्नुभएको छ हो, बरु उहाँ आफैले नियन्त्रण गर्नुभएको छ। अहिलेको व्यवस्था त यस्तो लाग्दैछ कि यो संसदीय व्यवस्था पनि होइन, यो त कार्यपालिकीय व्यवस्था हो। तपाईँको चाहिँ संसदीय चाहिँ र संवैधानिक सर्वोच्चता होइन कि अहिले कार्यपालिकीय सर्वोच्चता भएको एक्जिक्युटिभ सुप्रिमेसी को चाहिँ यो रेजिम हो भन्ने अहिले लागिरहेको छ। किनभने संसद सुरु गर्ने कार्यपालिकाले, अन्त्य गर्ने कार्यपालिकाले, बिल लाने कार्यपालिकाले, संसद आफैले चाहेको खालको चाहिँ बिल ल्याउन नपाउने, यो सबै कुराले के देखाउँदैछ भने यो देखाउने भाँडो मात्रै हो। संसद जहाँ कोही केही बोल्नका लागि भनेर उठ्छ तर केही बोल्दैन, बोलिहाले पनि कसैले बुझ्दैन, बुझ्नेहरूले पनि केही सुनेको देखिँदैन संसदमा। तर एक्कासी अर्को कोही उठ्छ र विरोध गर्छ, कोही केही बोल्दैन तर पनि अर्कोले विरोध गर्छ, देखे पनि नदेखे जस्तो लाग्छ। ओलीको ठाउँमा अर्को कुनै पात्र थियो भने प्रधानमन्त्रीको कुर्सीमा अवस्था यस्तै हुन्थ्यो कि प्रवृत्तिगत रूपमा जुन ओली प्रवृत्ति छ हामीले देख्ने भनेको शीर्ष नेताहरू, चाहे त्यो प्रचण्ड हुन्, चाहे बाबुराम भट्टराई हुन्, चाहे चाहिँ शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत प्रवृत्तिगत रूपमा ओली भन्दा यिनीहरू केही फरक छन्? होइन, अलिअलि व्यक्तिगत हिसाबले केही फरकपना हुनु, हामी आफैले गरेका काममा त फरकपना आउँछ। मैले आजभन्दा 20 वर्ष अगाडि लेखेको कविता र अहिले लेखेको कविता धेरै फरक हुन्छ। 20 वर्ष अगाडि तपाईँले लेख्नुभएको एउटा समाचारको लिड र त्यस्तै घटनामा अहिले लेख्ने समाचारको लिडमा धेरै फरकपना आउँछ। हामीले हिजो गरेको निर्णय आज हामीलाई नै गलत लाग्छ। एउटै व्यक्तिमा त यो हुन्छ भने व्यक्ति बिचमा केही थोरै फरक हुनु बेग्लै कुरा हो। तर कहिलेकाहीँ मान्छेहरू भन्छन् नयाँ पुस्ताको कुरा होइन, अर्को व्यक्ति चाहिँ तपाईँको अलि फरक खालको र असल व्यक्ति छ भनेर भन्छन्। कसैले व्यक्ति असल भएपछि सबै सुध्रिन्छ भन्छन्, यो सबै गलत कुरा हो। किनकि नयाँ पुस्ता आए पनि ब्वाँसोको नयाँ पुस्ता ब्वाँसो नै हुन्छ, कुनै सन्देह छैन। एउटा विषधारी सर्प नै हुन्छ। त्यसका पोजिटिभ पक्ष छन् कि पर्यावरणलाई राम्रो गर्छ, तर केपी ओलीको ठाउँमा अर्को कोही भएको भए पनि यी सबैको समानता नै सबै काममा हुन्थ्यो। जसरी अहिलेसम्म बाबुरामदेखि लिएर ओलीसम्म सबैले एमसिसीलाई भित्रभित्रै तपाईँको पास गराउँदै लिएर आएका थिए, समानता देखियो। यी सबैको समानता देखिएको छ। तपाईँको चाहिँ हरेक दिन नेपालीहरूलाई नेपालबाट सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म आफ्ना कार्यकर्तालाई जागिर खुवाउने नेतालाई र युवा जति विदेश बेच्ने, दैनिक तपाईँको 8-10 वटा लास नेपाल भित्र्याउने र त्यसमा पनि तपाईँको चाहिँ रकम असुल गर्ने र त्यो रकमबाट अनि आफ्ना परिवार पाल्ने, यो त सबैको देखेको छ नि। ओलीले गरेको र अरूले गरेकोमा कसले चाहिँ एकदमै युवा पुस्ताको भनिएको होनहार ठानिएको चाहिँ जुनसुकै पार्टीको भन्नुहोस् कि त्यो अमेरिकन एजेन्ट छ, उनीहरूले नै आफ्नो रिपोर्टमा लेखे, उनै आफू नै पर्यटन मन्त्री भएको बेला तुरुन्तै सबभन्दा होनहार ठानेको युवा 5 वटा त परिवारभित्रकै मान्छे नियुक्त गरे होइन र? मरेर जानुभयो। मेरो एकदम नजिकको चाहिँ मित्र हुनुहुन्थ्यो हाम्रो रविन्द्र अधिकारीज्यू। एउटा मन्दिर, एउटा एयरपोर्ट तपाईँको चाहिँ निरीक्षण गर्न गएको मान्छे त्यतै हेलिकप्टर लिएर अर्को मन्दिर पुग्न थाल्नुभयो। उहाँ त्यता जान नहुने, त्यो आफैमा भ्रष्टाचार थियो। मैले तत्कालै त्यति बेला लेखेको पनि थिएँ, मान्छे मर्दा पनि कस्तो लेखेको भनेर भने मलाई व्यक्तिगत रूपमा त मैले श्रद्धाञ्जली व्यक्त गरेँ नि, तर त्यो आचार भ्रष्टता थियो। उहाँले व्यक्तिगत खर्चमा जानु पर्यो नि त, हेलिकप्टरमा मन्दिर जाने हो भने। एयरपोर्ट मात्रै उहाँ निरीक्षण सकेर आउनु भएको भए सायद यो दुर्घटना हुने थिएन होला। त्यसैले सबै एउटै हुन्। पर्यटन मन्त्रालय त अहिले पनि के भनिन्छ भने यति एयरलाइन्सको एक किसिमको पुरै दबदबा छ। पहिले आङ छिरिङ शेर्पा, अहिले चाहिँ सोनाम लाक्पा शेर्पासम्मको कुरा आउँछ। यो पर्यटन मन्त्री त एउटा पात्र मात्रै हुन्, तिनका पछाडि शेर्पा अथवा अर्को कुनै चाहिँ व्यापारिक समूह छ भनेर चर्चा छ। होइन, यो त अब देखियो पनि होइन, त्यसपछिका नियुक्तिहरूमा देखियो।
उहाँहरूले नेपाल एयरलाइन्सलाई नदिएर चाहिँ हिमालयलाई भटाभट विदेशबाट रेस्क्यु गर्न पनि पठाएको यी प्रमाणहरू पनि गर्दै गर्दाखेरि के विश्लेषण गर्नुहुन्छ? अब यो भ्रष्टाचारको तपाईँको देखिकन मान्छेलाई नागरिकलाई थाहा छैन होला जस्तो ठान्ने, जबसम्म सरकारी तपाईँको चाहिँ सेवा प्रदायक चाहिँ अङ्गहरू छन्, त्यो हुँदाहुँदै प्राइभेट सेक्टरकोलाई, निजी क्षेत्रकोलाई लिएर आउने नै आफैमा भ्रष्टाचार हो एउटा। तपाईँ नेपालभरिको अदालत सबै हेर्नु न, अदालतभित्र निजी ब्याङ्कका काउन्टरहरू किन राख्ने? त्यहाँ नेपाल ब्याङ्कको हुनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कको हुनुपर्छ। हामीले ल केही भएन वाणिज्य ब्याङ्कको राख, नेपाल सरकारको त छ नि त त्यसमा संलग्नता। सबै अदालतभित्र प्रवेश गर्यो, रकम तिर्ने ठाउँमा प्राइभेट सेक्टरका ब्याङ्कहरूको ब्रान्चेस छ। यो सबै कमिसन खाएर नै दिएको हो होइन र? यहाँभित्रसम्म पनि मैले भन्न खोजेको, अघि यहाँले भन्नुभयो कि प्राइभेट तपाईँको एयरलाइन्सेसहरूलाई चाहिँ प्रमोट गरिएको छ, गर्नुपर्छ सबैलाई। उहाँहरू पनि राष्ट्रिय पुँजीपति वर्गको संरक्षण गर्नुपर्छ, राष्ट्रिय उद्योगपतिहरूको संरक्षण गर्नुपर्छ। तर पहिला राज्य स्वयंले सञ्चालन गरेका निकायहरूलाई घाटामा, अहिले हेर्नुहोस् त तपाईँको आयल निगमको घाटा यति छ भनेर देखाइन्छ, तर यति हदसम्म पनि सफेद रूपमा देखि कति बढी नाफा लिएर बिक्री भइरहेको छ सबैलाई थाहा छ। हरेक वर्ष घाटा देखाउँछ, अनि घाटा भइरहेको छ यो पनि थाहा छ। तर फेरि कर्मचारीहरूले लिने सुविधाहरू र अचम्म छ, बोल्न पनि। अब एमसिसी किन पास हुनु हुँदैन? एमसिसी पास भयो भने वास्तवमै अमेरिकी सेना काठमाडौँ झर्ने हो कि? कति मान्छेहरूलाई त यो कन्फ्युजन छ कि एमसिसी पास भयो भने काठमाडौँमा अमेरिकी सेना झरिहाल्छ भन्नेसम्मको कुरा सामाजिक सञ्जालहरूमा बहसको विषय छ। यो एमसिसी किन पास गर्नु हुँदैन र यसका साइड इफेक्टहरू के हुन्? अब हेर्नु त यहाँ अलिकति एउटा बताउनु पऱ्यो। यो अहिले चाहिँ विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा दर्ताका लागि। एमसिसीकै सवालमा हामीले चाहिँ यो विषयमा धेरै मान्छेहरूलाई चाहिँ अब स्पष्टता छैन। यो हो कि भने हामीले नेपालमा एमसिसी ल्याउनु, लगानी भित्र्याउनु यो चाहिँ ठुलो कुरा होइन। रकम पनि त्यस्तो धेरै ठुलो होइन कि, सानो रकम हो। अब हामीले अहिले के गरौँ? पहिलो कुरा भने यो परियोजनाका लागि प्रस्तुत गर्ने दस्तावेजहरू इन्डियन सरकारलाई चाहिँ देखाएर उसको सम्मति लिएर अनि मात्रै प्रस्तुत गर्नुपर्ने भन्ने एउटा यसको अनुसूची 5 मा उल्लेख गरिएको छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको 6.8 मा यसलाई मान्छेले बडा खेलाची रूपमा लिइरहेका छन्, कतिले यसको अपव्याख्या गरिरहेका छन्। हामी अहिले यही विषयमा चाहिँ कोर्टको चाहिँ अब पेभिङ द पाथ टुवर्ड्स द कोर्ट, यसमा नेपालमा आएको एमसिसीको कुनै पनि कर्मचारी, भूतपूर्व कर्मचारी वा अमेरिकन सरकारको कुनै पनि व्यक्तिले, सरकार अन्तर्गत यहाँ कार्यरत रहेको कुनै पनि व्यक्तिले नेपालमा जेसुकै अकर्मण्यता गरे पनि यो एमसिसीको सवालमा काम गर्दा भनेको छ है, यसलाई कार्यान्वयन गर्ने सवालमा काम गर्दाखेरि केही अकर्मण्यता उबाट उत्पन्न भयो भने त्यसको विरुद्धमा नेपालको कुनै पनि प्राधिकरण, न्यायाधिकरण वा कुनै पनि न्यायालयमा, अदालतमा मुद्दा चल्ने छैन भनेको छ। अब उल्लेख गरेको काम चाहिँ यो एमसिसीको सन्दर्भमा हो कि होइन भन्ने व्याख्या फेरि नेपालको अदालतले गर्न पाउँदैन। हेर्नुहोस् है, हो यो कारण भोलि एमसिसीमा संलग्न एउटा कुनै व्यक्तिले म तपाईलाई अमेरिका लगिदिन्छु, अमेरिकामै तपाईँ एमसिसी अन्तर्गतै कार्यरत रहनुहुन्छ, वैदेशिक रोजगार हुन्छ, मलाई ल 20 लाख दिनुहोस् म अमेरिका पुर्याइदिन्छु भनेर एमसिसीकै मान्छेले भन्यो भने त पत्याउँछन् नि मान्छेहरूले। उसले पैसा दियो, उसले लगेन, लगे पनि त्यो त गैर कानुनी हुनेछ, तर लगेन भन्ने पर्यो, वैदेशिक रोजगारीमा भनेर पैसा लियो, मलाई पुर्याएन भनेर कारबाही गर्न नेपालमा उसले जारी दियो भने कहीँ पनि त्यही भएको हुनाले त्यो 6.8 मा चाहिँ ट्राइब्युनल्स इन अल अफ द लेभल अफ द कोर्ट्स अफ नेपाल
भनेर भनेको त्यो अदालत पनि भनेको छ, न्यायाधिकरण पनि भनेको छ। कसैमाथि गोली चलायो भने पनि मुद्दा लाग्ने भएन नि त। म आउँदैछु, हेर्नुहोस् है त। अब यो तपाईँलाई मलाई न्यायाधीशलाई गोली हानेर मारिदियो भने पनि, बलात्कार गर्यो हाम्रा छोरीचेली भने पनि नेपालको चाहिँ कानुन लाग्दैन। अब हो यसमा मान्छेहरू के भन्छन् भने होइन यहाँ बलात्कार गर्यो भने मुद्दा चल्दैन भनेर त लेखेको छैन त भनेर अहिले मलाई चाहिँ होइन यो सामाजिक सञ्जालहरूमा केमा मान्छेहरूले कस्तो वकिल रहेछ भनेर भनिरहेछन् कि उहाँलाई मैले भनेको थिएँ जे होस् त्यहाँ बलात्कार भनेर लेख्नुपर्ने होइन, आँखा चाहिँ तरेर हेरेको, हात बनाएर देखाएको भन्ने कुरा त लेखा हुँदैन नि। अब बिचरा उहाँहरूको क्षेत्र अर्कै हो, अध्ययनको पाटो अर्कै हो, सबै कुरो थाहा हुँदैन नि त होइन। भावनात्मक ढङ्गले तपाईँले व्याख्या गर्नुभयो भनेर पनि भने भावनाको कुरा त तपाईँको यो चाहिँ मास्टर केको चाहिँ अमेरिकाको मुद्दा र त्यहाँको चाहिँ यो माइनोरिटी सेक्स ओरिएन्टेसनका साथीहरूको चाहिँ मुद्दाको सवालमा त्यहाँ यस्तो भावनात्मक व्याख्या गरेको छ। हाम्रो बुवा र हजुरबाले बलात्कार गरेको नानीको विषयमा कस्तो भावनात्मक ढङ्गले चाहिँ गरेको छ। अर्को सँगसँगै चित्तमा लागेको कारणले श्रीमतीको हत्यारा डिआइजीसम्मलाई छोडिएको छ। यी भावनात्मक पाटाहरूको चाहिँ त्यहाँ भूमिका छ। तर हाम्रो कानुनको त्यो वाक्य जो नेपालमा अकर्मण्यता सिर्जना गर्ने एमसिसीका कुनै पनि कर्मचारीहरूको सवालमा कुनै मुद्दा लाग्दैन भन्ने कुरा जुन छ त्यसको व्याख्या कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो 2010 सालमै कानुन आएको थियो कि नेपाल कानुन व्याख्या सम्बन्धी 2010ले यहाँनेरि कसरी व्याख्या गरिन्छ भन्ने कुरो भन्छ। त्यो व्याख्या पनि अब यसले गर्न पाउँदैन किनकि यसको अन्तिम व्याख्या त पनि फेरि यो तपाईँको चाहिँ नेपालको अदालत हुने छैन। अर्को एउटा साह्रै महत्त्वपूर्ण कुरा छ अशोकजी, त्यो के भने हामीले अहिले यो एमसिसी पास गरिसकेपछि संसदबाट त्यो पनि अनि मात्रै यसले वैधानिकता प्राप्त गर्ने भनिएकोमा संसदमा प्रस्तुतै नभइकन अहिले कार्यान्वयन भइरहेको छ। जस्तो नुवाकोटको बेलकोट गढी 7 का किसानहरूको जग्गा त्यहाँभन्दा 50औं गुणा बढी मूल्य दिएर अधिग्रहण गरिसकियो। त्यहाँका साथीहरू अहिले काठमाडौँमा घर किन्न खोजेर हिँडिरहनु भएको छ। त्यहाँ निर्माण कार्य सुरु भइसकेको छ। संसदबाट पास भएपछि भन्ने संसदलाई छलेर यहाँ अधिग्रहण गर्न थाल्ने भनेको सार्वभौम संसदको अपहेलना भयो कि भएन। एउटा सार्वभौम देशले संसदमा प्रस्तुतै नभइकन व्यवहारमा एमसिए भन्ने राजपत्रमा सूचना प्रकाशित गरियो तपाईको मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति अन्तर्गत। यो एमसिए ले अब एमसिसी जुन छ मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो कर्पोरेसनसँग सोझै डिल गर्नेछ नेपाल सरकारले होइन। हेर्नुहोस् है, पछिल्लो पटक तपाईँको 2019 मा आएको विषय भनेको के हो भने एमसिए सँग डिल गर्ने नेपाल सरकारसँग होइन, त्यो स्वायत्त स्वतन्त्र हुनेछ। यसको अर्थ के बुझिँदैछ? यसको अर्थ यो बुझिँदैछ कि सरकार भोलि एमसिसी विरोधी आएछ भने अथवा कतिपय देशमा एमसिसीले गलत काम गरेको कारणले एमसिसी डिस्कन्टिन्यू गरेका देशहरू पनि छन्। त्यो डिस्कन्टिन्यू गर्ने स्थिति आएछ भने सरकारसँग चाहिँ डिल नगर्ने, सोझै त्यो एमसिएसँग मात्रै डिल गर्ने र त्यहाँका मान्छे खरिद गरेर आफूले भने बमोजिम काम उसले सिग्नेचर गरेपछि नेपालमा टुकडी पनि राख्ने, सबै थोक गर्ने, कानुन र अदालतभन्दा माथि बसेर काम गर्ने, यो सबै परिपन्च चाहिँ लिखित रूपमै देखियो। मैले व्याख्या मात्रै गरेको होइन। अब यो कुराकानी गर्दा कुनै समय म सम्झिन्छु 62-63 को जनआन्दोलनभन्दा पहिले प्रचण्डहरू हुन् अथवा केपी ओलीहरू हुन् अथवा देउवाहरू अथवा दोस्रो तहका नेताहरू जसरी अहिले तपाईँले राष्ट्रवादी अथवा देशप्रतिको चिन्ता व्यक्त गरिराख्नु भएको छ नि, उनीहरू पनि त्यसरी नै चिन्ता व्यक्त गर्थे क्या। तर अहिले आएर चाहिँ जुन जोगी आए पनि कानै चिरिएका भन्ने शैलीमा पुगेको छ। के ग्यारेन्टी छ कि तपाईँले चाहिँ कुनै अर्को देशबाट सहयोग मलाई प्राप्त होस् भनेर चाहिँ यो राष्ट्रवादी कुरा अथवा उनीहरूको नोटिसमा आफू परियोस् भनेर नबोलेको हो भन्ने आधार के छ? अब हेर्नुहोस् है त, नोटिसको कुरा गर्ने, चर्चाको कुरा गर्ने हो भने 48 सालदेखि त म रेगुलर रेडियोमा होइन, टेलिभिजनमा, पत्र पत्रिकामा हरेक हप्ता लेख छापिने, अनुहार देखिने, यो कयौं किताबहरू छापिएका छन्, विद्यार्थीले पढिरहेछन् होइन, सबैलाई थाहा छ।
गुगलमा सर्च गर्यो भने पनि स्वागत नेपाल त सारा सबै भेटिन्छ होइन। जीवनीदेखि के नोटिसमा पर्नु छ र के गर्नु छ र एउटा। अर्को चाहिँ यो स्पष्टीकरण फेरि चाहिँ तपाईँको पूर्ण छैन है। केपी ओली, प्रचण्ड इत्यादि यो सबै बाबुराम भट्टराईहरूले यसै भन्थे, तर के चाहिँ गर्दैनथे। जो यो पृथ्वीमै हामी मात्रै एउटा यस्तो सङ्गठन हो, हामी आफूलाई उन्नत लोकतान्त्रिक पनि भन्छौँ है। स्वतन्त्र राष्ट्रिय अभियान भनेकै कतिले उन्नत लोकतान्त्रिक पार्टी पनि भन्नुहुन्छ होइन, तर हामी उन्नत लोकतन्त्र हाम्रो मूल चाहिँ मान्यता छ। हामी यो पृथ्वीमै त्यस्तो सङ्गठनको मान्छेहरू हौँ जसले हाम्रो वडा कमिटीमा मात्रै रहँदा पनि पहिला आफ्नो सम्पत्ति विवरण सार्वजनिक हुन्छ। मेरो सम्पत्ति विवरण कयौँ वर्षदेखि INCNepal.com मा गएर हेऱ्यो भने हाम्रो त्यहाँ अहिले 208 जनाको सम्पत्ति विवरण छ, जो हामी कोर टिमका मान्छेहरू हौँ। अहिले 39वटा देशमा हाम्रो चाहिँ प्रदेश मतलब प्रवास कमिटीहरू छन्, 77वटै जिल्लामा जिल्ला कमिटीहरू छन्, 7वटा प्रदेश कमिटीहरू छन्। अहिले पालिका कमिटी सकेर वडा कमिटीको हामी विस्तारमा छौँ। हाम्रो वडा कमिटीको सदस्य बन्न पनि हाम्रो सम्पत्ति विवरण पहिला सार्वजनिक गर्नुपर्छ, अरूको भ्रष्टाचारको विरोध गर्नेले। यी नेताहरू जसको न कुनै जागिर छ, न कुनै तपाईँको चाहिँ शिल्प कला क्षमता छ, न एउटा कविता लेखेर 200 रुपियाँ रोयल्टी आउँछ, न तपाईँको एउटा क्लास पढाएर आउँछ, जागिर पनि नहुने, बिजनेस नहुने, बाउ हजुरबाउको सम्पत्ति नहुने, भएको यिनले केही नगरेपछि सकिँदै जानुपर्ने, झन् यसरी बढेको छ कि कुनै व्यापारीको पनि यति प्रतिशतले वृद्धि हुँदैन। अब यसैले हामीले भ्रष्टाचारको विरोध गर्नेहरूले पहिला आफ्नो चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। अहिले चाहिँ मन्त्री भएको 3 महिनापछि सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन छ, तर मन्त्रीको PA हुँदैदेखि वडाध्यक्ष हुँदैखेरि उसले भ्रष्टाचार गरेर कमाइसकेको हुन्छ। मन्त्री हुँदा त कुरै छोडौँ, भ्रष्टहरू मात्रै मन्त्री हुन योग्य हुन्छन्। भ्रष्टाचार गरेर कमाइसकेपछि मात्रै चुनाव लड्न योग्य हुन्छ। त्यो नहुनका लागि वडा कमिटीमै रहँदाखेरिदेखि हाम्रो जसरी छ, यसले नेपाली समाजले ग्यारेन्टी खोजेको छ। तपाईँले भन्नुभयो ठिक हो, जसले देशभरिको जनताको 51% डाइरेक्ट लिएर आउँछ उसले सरकार बनाउनुपर्छ भन्दैन। त्यो मान्छे कि निर्वाचनबाट नआउने, पुस्तेवारी रूपमा आउने राजाको समर्थक हो, कि विदेशीले नेपालमा सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्न नसक्ने व्यवस्था चाहँदैनन्। जसले सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्न चाहन्छन् विदेशीले, उनीहरूले जनताबाट डाइरेक्ट बन्ने, सांसदले नबनाउने नढलाउने सरकारको पक्षमा नलाग भन्छन्, त्यही भएर अरू लाग्दैन। अब यो प्रत्यक्ष निर्वाचित भनेर मात्रै भएन, फेरि उसले आफ्नो सम्पत्ति विवरण वडा अध्यक्षदेखि ल्याएको छ कि छैन, आफ्नो टेलिफोन कल डिटेल सार्वजनिक गरेको छ कि छैन, हामी गर्छौँ। अर्को सँगसँगै राइट टु रिजेक्ट पनि मान्छ कि मान्दैन, र राइट टु रिकल पनि मान्छ कि मान्दैन। चुनाव भएर जितेर गइसकेपछि गलत काम गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार, यो पनि मान्ने, राइट टु रिजेक्ट पनि मान्ने, सम्पत्ति विवरण पनि सुरुदेखि नै सार्वजनिक गर्ने अर्को कुनै नेपालमा सङ्गठन छ? अहिलेसम्म कुनै छैन। त्यसैले जुन जोगी आए पनि कानै चिरेको यसकारण होइन। स्वतन्त्र राष्ट्रिय अभियान र उन्नत लोकतान्त्रिक विचारधाराको पक्षधर साथीहरू यसकारण जुन जोगी आए पनि कानै चिरेको होइन। अन्त्यमा अहिले पछिल्लो समय नेकपामा जुन किसिमको एउटा अन्तर्द्वन्द्व उत्कर्षमा पुग्यो, अदालतले दुईटालाई विभाजन गराइदियो र अहिले त्यो दृश्य चाहिँ नेकपा एमालेमा सरेको छ। हिजो माधव कुमार नेपाल र केपी शर्मा ओली भेट गर्नुभयो होटल मेरिएटमा। होटल चाड्दै हिँड्ने अवस्था, यो परिदृश्यलाई कसरी हेरिराख्नु भएको छ? पहिलो कुरा त भेरी आइरोनिकल होइन, भेरी सटारिकल द्याट पार्लियामेन्ट्री सिस्टममा एउटै पार्टीका नेताहरू आपसमा भेट भएको कुरालाई माधव नेपाल र ओलीको भेटवार्ता भन्ने समाचार बनाउनु पर्ने स्थिति आयो। एउटै पार्टीका मान्छेहरू भेट हुँदा भेटवार्ता भन्ने समाचार बनाउनु पर्ने स्थिति आयो। यो संसदीय व्यवस्थाको मूल विशेषता हो। र अर्को कुरा, हामीले अदालतबाट जसरी पार्टीलाई टुक्र्याउने फैसला भयो, त्यो हदसम्म चाहिँ त्यो पूर्ण रूपेण गैर न्यायिक, असंवैधानिक, अदालतको फैसला भएको हुनाले सम्मान त गर्नै पर्यो, तर त्यहाँसम्म बोल्न जरुरी थिएन। तपाईँको नाम भुलवश चाहिँ अशोक नभएर अशोकमा मानौ अब इन्डियन टोनमा भन्ने हो भने अशोका लेखिएको रहेछ भने भुलवश तपाईँको नाम मिलेन वा यो नाम दिन मिलेन भनेर भन्ने हो भने अब तपाईँको जन्म नै भएको थिएन,
भनेर यस्तो मान्न सकिने स्थिति थिएन। त्यतातर्फ पनि नजाउँ। जम्मा जम्मी केपी ओलीज्यू र माधव नेपालज्यूको यो भेटवार्ता इत्यादि यो मिडियाका लागि केही समय शीर्षक हुन्छन्, मान्छेहरूका लागि मनोरञ्जन प्राप्त हुन्छ, तर यसले कहीँ पनि पुर्याउनेवाला छैन। यिनीहरू एकै भए पनि रहने यही संसदीय व्यवस्था हो जहाँ सांसदले सरकार बनाउँछन्, जनताले होइन। जहाँ चुनावमा भएको खर्च चुनाव जितेको भोलिपल्टदेखि असुल उपर गर्ने व्यवस्था। त्यो चुनावमा खर्च किन गर्छ भन्दा सांसदले गएर कानुन मात्रै लेखेर फर्किने हो। मन्त्री प्रधानमन्त्री बन्न नपाउने हो र हरेक सांसदले अहिले 6 करोड जुन आफ्नो क्षेत्र विकासको अन्तर्गत पाउँछन्, यो नपाउने हो भने सांसदले खर्च गर्दैनन् चुनावमा। र त्यो असुल उपर गर्नको कारणले भ्रष्टाचार बढेको मूल कारण निर्वाचनको प्रणालीमा छ। अब यही व्यवस्था रहने हो। ओली मिले पनि, प्रचण्ड आए पनि, यिनीहरू दुईटा फरक भए पनि नभए पनि, तर कम्तीमा यो संसदीय व्यवस्थाको संविधान मानुन्जेल त यसलाई त राम्रो मान। हामी त मान्दैनौँ। जसले मान्छन् उनीहरूले केपी ओलीज्यूले चाहिँ भन्नु पर्थ्यो के होला होइन। उहाँको त्यो एउटा सानो बालबालिकाले पनि मान्छे मृत्युको मुखबाट बाँच्यो भने पनि त्यसपछि चाहिँ जीवनलाई सफल बनाउनुपर्छ है, असल बाटोमा लाग्नुपर्छ भन्ने एउटा चाहिँ उपदेश प्राप्त गर्थ्यो होला। तर त्यो पनि रहेन ओलीको सवालमा, किनभने उहाँले प्रधानमन्त्री भएपछि त देशैभरिका मान्छेहरू को पो नेता हो त। प्रधानमन्त्री भइसकेपछि त्यहाँ माधव नेपालले उता अर्को चाहिँ तपाईँको आमसभा गरे। अब उनले दरबार मार्गमा आएर मेरा मान्छे चाहिँ यति मात्रै हुन् भनेर देखाउनलाई गरे। जबकि प्रधानमन्त्री अस्ति त्यहाँ ओलीले गरेको, त्यहाँ प्रचण्डले गरेको कार्यक्रममा आएका मान्छे पनि मेरै हुन्, म पनि तिनीहरूकै प्रधानमन्त्री हो, त्यसकारण मैले बेग्लै आमसभा गर्न जरुरी छैन, मैले आमसभै गर्नु पर्दैन, म देशैभरिका नागरिकको प्रधानमन्त्री हो पो भन्नुपर्ने त होइन र। तर सोचाइको दायरा हेर्नुहोस् न कति सानो छ। प्रधानमन्त्री जस्तो मान्छेको त महान हृदय हुनुपर्ने हो नि त। तर अब प्रधानमन्त्री भइसकेपछि पनि झन सानो, झन होचो कद बनाउँदै जाने होइन। न पार्टीको हुन सक्नुभयो, न संसदीय दलको हुन सक्नुभयो, न संसदको हुन सक्नुभयो, न सारा जनताको हुन सक्नुभयो। एउटा निर्वाचन क्षेत्रका मान्छेले, त्यो पनि राप्रपासँग साटेर आएको भोटले तपाईँको टेक्निकल्ली मात्रै जितेको हो। अब यसैलाई लोकतन्त्र भन्नुहुन्छ उहाँहरू। एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 10 जनाले जित्दैनन्, 9 जनाले हार्छन्। हार्ने 9 जनाको भोट एउटा डालोमा हालौँ। 99% आयो भने पनि 81% हार्नेको हुन्छ अनि 19% भनेर जितेको भनेका छन्। संविधानमै यो लोकतन्त्र होइन लेखेको छ है। हेर्नु प्रकारान्तरमा मान्छेलाई अतिरञ्जना जस्तो लाग्छ। लोकतन्त्र भनेको बहुमत त हो, बहुमतको शासन भनेको लोकतन्त्र हो। तर संविधानमा बहुमतले शासन गर्ने लेखेको छैन र व्यवहारमा पनि बहुमतले हुँदैन। अघि भनिहालेँ 19%ले हुन्छ। संविधानमा के लेखेको छ भने कसैले बहुमत ल्याउन सक्दैन भन्ने जानेर बहुमत पाएपछि जितिन्छ र बहुमत पाउने निर्वाचित भएको मानिनेछ लेखेको छैन। बहुमत होइन, 9 जनालाई बाँडिएर 81% गएछ भने पनि 81 बहुमत हुँदा हुँदै पनि 19% ल्याउने अल्पमतले नै जितेको मानिन्छ लेखेको छ। त्यसैले यो बहुमत प्राप्त गर्ने होइन, धेरै मत प्राप्त गर्ने भनेको पहिलो हुने, निर्वाचित हुने, फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम भनेर संविधानमा लेखियो। घुमाएर यो लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। अहिले हामी लोकतन्त्रको व्यवस्थामै छैनौँ। लोकतन्त्र हुनलाई त देशभरिका जनताको कम्तीमा 151 जसले ल्याउँछ, जसलाई रुचाउँछ त्यो मान्छेले पो गर्ने हो त। कम्तीमा निर्वाचन क्षेत्रमा गर, सांसदीय गर। यसकारण यो लोकतन्त्र होइन। अब यो व्यवस्था जहाँ लोकतन्त्रै होइन त्यहाँ ओली, माधव नेपाल, अर्को प्रचण्ड इत्यादिको होइन, यहाँ अब को सरकारमा जाला, को बस्ला, कसको ढल्ला, यो गन्ती गर्ने भनेको चाहिँ के हो भने एउटा त्यो मानव मलमूत्र विष्टा हुन्छ नि, त्यहाँ कतिवटा झिँगा भन्किरहेका छन् भनेर गने जस्तो हुन्छ कि। एउटा हड्डीको टुक्रा खानलाई कतिवटा स्वान भन्छ संस्कृतमा, एउटा जातिको जनावर, त्यो हड्डीको टुक्राका लागि कतिवटा चाहिँ झुम्मिरहेका छन् ती जनावरहरू भनेर गन्ती गरिरहन तपाईँ हामीले कहाँ सक्छौँ। हामी जस्तो मान्छेले त त्यो गन्ती गर्न थाल्यो भने डुबिन्छ। त्यतातिर सोच्ने नै होइन। जम्मामा यो व्यवस्था संसदीय व्यवस्थाको विशेषता हो। यसलाई अन्त्य नगरिकन मुलुकको मुक्ति, जनताको मुक्ति सम्भव छैन। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।